विक्रम संवत 2072 वैशाख 12 गति को विनाशकारी भूकंप र इस पक्षी का पराकंप का कारण विरोध परेको थियो। मानवीय आर्थिक एवं भौतिक क्षति र पीड़ा हाम्रो मानसपटलमा अझैसम्म पनि ताजै छ। उक्त भूकम्पमा गरी ज्यान गुमाउनु भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्न चाहन्छु। आजको यस क्षणमा 2072 साल माघ 2 गतेको दिन स्मरण गर्न चाहन्छु, जुन दिन हामीले यहीँ उभिएर रानी पोखरी पुननिर्माणको थालनी गर्दै मुलुकभर पुननिर्माण महाअभियान सुरु भएको घोषणा गरेका थियौँ। त्यस बेला हाम्रो अठोट थियो हाम्रा प्रिय दिवंगत दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी फिर्ता ल्याउन नसक्ने भए पनि भूकम्पबाट छेत्किएका हाम्रा सबै प्रकारका संरचनाहरूको हिजोभन्दा बलियो र राम्रो गरी पुननिर्माण गर्न सक्छौँ र गर्नेछौँ। भूकम्पबाट घरवासविहीन सबैलाई घरवासको व्यवस्थासहित पुनर्स्थापना गर्नेछौँ। भूकम्पबाट क्षेत्र विच्छेद भएका हाम्रा सांस्कृतिक सम्पदालाई अझ बलियो र मौलिक स्वरूप पनि पुनर्निर्माण गर्नेछौँ। आज यही रानी पोखरीको किनारमा उभिएर हामीले गरेको उक्त अठोट र प्रण पुरा हुन लागेको सुन्न र सुनाउन पाउँदा मलाई खुसी लागेको छ। भूकम्पबाट क्षतिग्रस्त बाँकी संरचनाहरूको पुननिर्माण पनि योजनाबद्ध रूपमा छिटै सम्पन्न हुनेछ। आजभन्दा करिब 300 वर्ष अघि कान्तिपुरका तत्कालीन राजा प्रताप मल्लले निर्माण गरेको यस रानी पोखरीको आफ्नै ऐतिहासिक सांस्कृतिक र पर्यावरणीय महत्त्व छ। सन्तान शोकको सागरमा डुबेकी आफ्नो रानीलाई शोकबाट मुक्त गरी सांसारिक व्यवहारिक जीवनमा फर्काउनका लागि उनले रानी पोखरी निर्माण गर्न वर्तमान कल्याण र सामाजिक क्षेत्रमा कार्य गर्न यसबाट प्रेरणा मिल्दै आएको महसुस गरिएको छ। दिदीबहिनी नहुने दाजुभाइहरूले भाइटिका लगाउनु महत्त्वपूर्ण तीर्थस्थलका रूपमा यहाँ रहेको बालगोपालेश्वर मन्दिर विगतको गुम्बज शैलीबाट प्रताप मल्लकालीन ग्रन्थको शैलीमा पुनर्निर्माण भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले परम्परागत प्रविधि शैली र निर्माण सामग्रीको प्रयोग गरी पुनर्निर्माण गरेको रानी पोखरी र बालगोपालेश्वर मन्दिरले हाम्रा पुरातात्विक सम्पदाहरूको संरक्षण र पुनर्निर्माणको क्षेत्रमा एउटा उदाहरण प्रस्तुत गरेको छ। प्राकृतिक एवं सांस्कृतिक सम्पदाले प्राचीन सभ्यताको उत्तम स्थलको रूपमा रहेको काठमाडौँ उपत्यकाको संरक्षण र विकासका निम्ति यो कार्य एउटा महत्त्वपूर्ण कोषे ढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। प्राधिकरणले रानी पोखरी क्षेत्रलाई हालको रत्नकार खुला मञ्च टुरी खेल त्रिकुटी मण्डप र दशरथ रङ्गशाला समेतलाई जोडी बृहत्तर योजना तयार पारेको जानकारी पाउँदा खुसी लाग्यो।
सम्बद्ध सबै सरकारवाला जनपक्ष पक्षसँग समन्वय गरी उक्त परियोजनालाई कार्यान्वयनमा लैजानका निम्ति म प्राधिकरणलाई शुभकामना दिन चाहन्छु। पुनर्निर्माण हुँदै गरेको धरहरा र यस परियोजनाको कार्यान्वयनले काठमाडौँवासीलाई विशाल खुला क्षेत्र उपलब्ध गराउँछ। यसबाट सांस्कृतिक चाडपर्व मनाउनु, खेल मैदानका रूपमा प्रयोग गर्न तथा स्वदेशी तथा स्वदेशी एवं विदेशी पर्यटकहरूका लागि आकर्षणको केन्द्र बनाउन मद्दत गर्ने पनि मैले विश्वास लिएको छु। आजका दिनमा रानी पोखरी समेत अवस्थित ऐतिहासिक पुनर्निर्मित भवनको उद्घाटन गर्ने कार्यक्रम हुनु सराहनीय छ। यस विद्यालय खुल्न नसकिरहेको परिवेशमा उक्त हाई स्कुल स्थापना भएपछि शैक्षिक चेतना र जागरणका क्षेत्रमा नयाँ आयाम खोपिएको थियो। त्यस यता यस विद्यालयले धेरै योग्य नागरिक तयार गरी उनको विकास र प्रगतिमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। विनाशकारी भूकम्पबाट क्षतिग्रस्त यस भवनलाई पुरानै शैलीमा भूकम्प प्रतिरोधक प्रविधिमा आधारित रही पुनर्निर्माण गर्न सहयोग पुर्याउने मित्र राष्ट्र चीन सरकार र चिनियाँ जनताप्रति म मलाई आशा छ सम्पूर्ण भौतिक एवं शैक्षिक पूर्वाधारले सुसज्जित यस विद्यालयले नेपालको सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरको मानक कायम राख्न सफल हुनेछ। यसका लागि म काठमाडौँ महानगरपालिका विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासन, शिक्षक शिक्षिका तथा विद्यार्थी भाइ बहिनीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। पुनर्निर्माण गरिएको यस ऐतिहासिक रानी पोखरी र दरबार हाई स्कुलको उद्घाटन गर्ने यो कार्यक्रम राखेकोमा नेपाल सरकार, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण लगायत सम्बद्ध सबैलाई धन्यवाद ज्ञापन गर्दछु। भूकम्प पश्चातको पुनर्निर्माणमा नेपाल सरकारले लिएको नीति योजना र कार्यान्वयन ढाँचा भावी पुस्ता र बाह्य जगतको निम्ति प्रेरक बन्न सक्ने विश्वास मैले लिएको छु। यी ऐतिहासिक संरचनाहरूको पुनर्निर्माणमा खटिनुभएका र सहयोग पुर्याउनु हुने सबैमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्तमा बडा दशैं तिहार र छठ पर्वको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै सबैमा उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।